विघ्नेश्वराय वरदाय सुरप्रियाय लंबोदराय शिवपुत्रगणेश्वराय बुद्धिप्रदाय भवदुःखविनाशकाय त्रैलोक्यपूज्यं परमार्थभूतकारणाय कृष्णं नारायणं वन्दे कृष्णं वन्दे प्रथासुतां कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे व्रजप्रियम् शुकरूपप्रबोधाज्ञा सर्वशास्त्रविशारदः एतत्कथाप्रकाशेन मदज्ञानं विनाशयः संसारसागरे मग्नां दिनं मां करुणानिधे कर्ममोहागृहीताङ्गं मामुद्धार दयानिधे। परमानंद परम आनंद सुखमय श्री हरि का मंगलमय शुभमय लीलामृत कथामृत रसास्वादन गर्दई आनंदमा रहनुमयका संपूर्ण भक्त जनहरुमा राधे राधे। सर्वदा जय जीएनएन 8 टेलिविजन एवं AP1 टेलिविजन बाट प्रसारित साधना संजीवनी कार्यक्रम में यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेवा भवभयहारी कृष्ण मुरारी हे बनवाली श्याम हरे भज हे बनवाली श्याम हरे। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ताप्तकाञ्चन गौरांगी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। गोविन्द हरे गोपाल हरे गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीनदयालु हरे जय जय प्रभु दीनदयालु हरे जय जय प्रभु दीनदयालु हरे। श्री राम हरे घनश्याम हरे प्रभु भक्ति बिना सुख छैन भरे प्रभु भक्ति बिना सुख छैन भरे।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्तकाञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। कथारसालयं श्रवण गरेर आनन्दित भइरहनुभएका सम्पूर्ण चरणानुरागी भक्तजनहरूमा जय श्री राधे। राजर्षि परीक्षितलाई कृपा गर्दै व्यासदेव नन्दन ज्ञानमा प्रबुद्ध हुनुभएका सुखदेव स्वामी बारम्बार भगवानका नवनवायमान अमृत आस्वादन गराउँदै हुनुहुन्छ। सज्जन वृन्दहरू अघिल्लो प्रसङ्गमा भगवानका दिव्यमय लीला समय समयमा हुने गर्दछन्। भगवानका दिव्यमय प्राकश्यमय लीला जनमात्रको कल्याणका लागि जीवमात्रका कल्याणका लागि हुने गर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतम् धर्म संस्थापनार्थाय संभवामि युगे युगे। अथवा धर्म को उत्थान गर्नका लागि युग युगमा भगवान परमात्मा को धरणीमा आगमन हुन्छ भन्ने विषय यहाँले श्रवण गर्नुभयो। कहिले भगवानले कमठ रूप धारण गर्नुहुन्छ, कहिले भगवानले मत्स्य रूप धारण गर्नुहुन्छ, कहिले भगवानले कृष्ण रूप धारण गर्नुहुन्छ। त्यो भगवान सत्य त्रेता द्वापर कलीमा विविध प्रकारका रूपले त्यहाँ पूजा हुन्छ। सत्य त्रेता द्वापर कलीमा भगवानका चारै वर्णहरू छन्। चारै वर्ण भएका हुनाले यसै आधारलाई लिएर चार वर्णहरू पनि भनेका छन्। सत्यमा भगवानको दिव्यमय रक्त वर्ण देखिन्छ, त्रेतामा भगवानको श्वेत वर्ण देखिन्छ, द्वापरमा भगवानको दिव्यमय कृष्ण वर्ण देखिन्छ, कली कालमा भगवान साक्षात जगदात्मा कृष्ण बनेर अनेक लीलाहरू सम्पादन गरिबक्सिन्छ। त्यस्ता आनन्द परमानन्द सुखमय मंगलमय भगवानका स्वरूपहरू छन्। ती श्रवण गरेर जनहरू बारम्बार धन्यका आनन्दका गतिमा प्राप्त हुँदछन्। राजन, त्यो दिव्यमय सभा श्रवण गरेर जनमात्र दुखी कसरी हुन्छन् र? हुन सक्दैन। अगाडि असाध्यै राम्रो सुन्दर मनोहारी शङ्ख चक्र गदा पद्म धारण गरिबक्सिनु भएका भगवान बाल गोपाल देव प्रभुलाई देख्नुभयो। चतुर्भुज रूपमा नारायण भगवान प्रकट भएर दर्शन बक्सेको पनि देखे र वसुदेव धर्मात्मा हुनुहुन्छ। उहाँले भगवानको स्तुति गर्नुभएको छ। कस्तो स्तुति? एवं भवान बुद्ध्यनुमेय लक्षणैर ग्रह्यै गुणसन्नपि तदनुण
ग्रह अनावृतत्वा बहिरन्तरं न ते सर्वस्य सर्वात्मन आत्मवस्तुनः न आत्मनो दृश्यगुणेषु सन्निभिः व्यवसते स्तभ्यतिरेकतो बुधः स्मन्तयस्त्यक्तमुपाददत्तमः। अथवा भगवान यह आत्मानो दृश्य गुणेषु सन्नति व्यवसिते स्तभ्यतिरेकतो बुधः बिनानुवादं न च तत्मनीषिभिः सम्यक् एतत्यक्तमुपाददत् पुनान्। अथवा भगवान हजुर कस्तो हुनुहुन्छ भने जीव मात्रको सन्निधि हजुरका अगाडि पर्दछ भने त्यो जीवका सारा प्रकारका दुःखका आलयहरू दुःखका घरहरू सकिन्छ। तेजो वारिमृतं यथा विनिमयो यत्रा त्रिसर्गो मृषा। भगवान मङ्गलाचरणमा गान गरिएको छ। के भनेर गान गरियो भागवतको सुरुमै भन्दाखेरिमा धर्म भनेको धारण गर्ने विषय हो। धर्म भनेको भगवानलाई जान्ने विषय हो। धर्म भनेको सत्यम ब्रूयात् प्रियम ब्रूयात्, सत्य वस्तुलाई जान्ने र उसैको गुणानुवाद गर्ने। यस्तो प्रकारको दिव्यतामा भगवान परमात्माको दर्शन हुने गर्दछ। त्यसैले राजन बारम्बार वसुदेवले भन्नुहुन्छ भगवान सन्निपत्यमसमुपाद्य दृश्यन्ते नु गताइव प्रागेव विद्यमानस्त्वान् न तेषामिह सम्भव। बिना सम्भव हजुर बेगर कुनै प्रकारको भगवान सृष्टि बन्न सक्दैन। हजुरको सन्निधिमा नै यी सारा प्रकारका जीव जगतमा उभयचर जलचर थलचर जीवहरू हिँडिरहेका हुन्छन्। किनकि हजुरमा अनुग्रह गर्ने शक्ति छ। अनुग्रहाय भूतानं देहानं देह आस्थित। अनुग्रह गरिबक्सनका लागि बारम्बार भगवान यो मधुपुरीमा मात्र होइन जीवहरूलाई सुख प्रदान गर्नका लागि हजुरले अवतार ग्रहण गर्नुहुन्छ। सतो रजो तमोबाट रहित हुनुभएका निर्गुण निर्विकार निर्विकल्प स्वरूप हजुर भएको हुनाले बारम्बार जनमात्रले गान गर्दछन्। अङ्गगलितां फलितां मुण्डां दर्शनविहीनं जातं तुण्डम् अंगो याति गृहीत्वा दण्डं तदपि नमोचा आशा पिण्डम। अथवा सारा शरीरका गतिहरू सकिएपछि भगवानको भजन गर्छु भनेर हुँदैन थियो। यसैले जन्मान्तरले आशाका पिण्डलाई छोडेर बारम्बार गोविन्दको चरणाश्रय ग्रहण गर्नुपर्दछ। वास्तवमा हजुर कस्तो हुनुहुन्छ भने य आत्मनो दृश्यगुणेषु सन्निधि व्यवसते स्थाव्यतिरेकतो बुध विनानुवादं न च तद्मनीषितं सम्यक् एतस्तक्तमुपाददात् पुमान्। अथवा यह आत्मनो दृश्य गुणेषु सन्निधि। भगवान आत्मा जहाँ छ नि त्यो आत्माले सबै चिज आफै देख्छ। त्यस्तै हजुरले यो सारा सकल विश्व ब्रह्माण्डका जनहरूका हृदय कमललाई देख्नुहुन्छ र बोधन पनि हुँदछ। सतो रजो र तमो गुणबाट रहित हुनुभएका आनन्द घन वासुदेवलाई म वन्दन गर्दछु भनेर भन्नु। वास्तवमा भगवान जन्म मृत्युबाट रहित हुनुभएका
जसको जन्म पनि छैन अनि जसको मृत्यु पनि छैन। कहिले कहिले जीव मात्रलाई सम्झाउनका लागि भगवान हजुर जन्म मृत्यु भए जस्तो अनुभूति गर्नुहुन्छ। जस्तो राम भगवानले जन्म लिनुभयो र परम गतिको निर्माणको बाटो पनि लिनुभयो। भगवान बुद्धले आत्मकल्याणको विषय लिनुभयो, अन्तिममा त्यो भगवानको चरण आश्रयमा नै आफ्नो शोभालाई अर्पित गर्नुभयो। निर्माणको पथमा हिँड्नका लागि जन्म मात्रले सिकाउनु भयो। यस्तै प्रकारद्वारा भगवान जति पनि दुःखका विषयहरू छन् त्यो स्थानमा सुखको विषय भनेको केवल हजुर हुनुहुन्छ। त्यसैले बुद्धिमान जनले के गर्दछन् त भन्दा बारम्बार गोविन्दको चरणको आश्रय ग्रहण गरेर गोविन्दको दिव्यमय स्वरूपको ध्यान गरेर आनन्दमा लट्टु बनेर भगवानको भजन गर्दछन्। किनकि आनन्दम परब्रह्मेति व्यजनात्, आनन्द भगवानको दिव्यमय स्वभावलाई जान्नेवाला वस्तु। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात् भनिएको छ। न आत्मनो दृश्य गुणेषु चात्मनि, हजुरका गुणको के बखान गरौँ, स्वरूपको के बखान गरौँ, अवतारको के बखान गरौँ प्रभु। हजुरका अवतारै कति छन् वर्णन गर्न सकिँदैन, गुणहरूको आख्यान गर्न सकिँदैन। किनकि अगुणित गुण गुण भूषित राम अवनीतनया कामित राम। अथवा हजुरका लीलामृतहरू भगवान सारा गुणहरू भन्दा माथि अगणित छन्, गाउन सकिँदैन, गुण गाएर सकिँदैन। त्यसैले श्रद्धापूर्वक भगवान केवल हजुरको चरणको आश्रय हामी लिँदा छौँ भनेर आज्ञा भएको छ। वसुदेव बडो धर्मात्मा हुनुहुन्छ। अयम त्वसम्य तव जन्म नौगृहे श्रुत्वा ग्रजास्ते न्यवधीत सुरेश्वरः सतेज तारो पुरुषै समर्पितं श्रुत्वा धुनैर भावि सत्य माय सत्यय। अथवा भगवान वास्तवमा अयम हि परमो लाभो उत्तम श्लोक दर्शन। उत्तम श्लोक भगवानको बारम्बार चरणको आश्रय ग्रहण गर्नका लागि जनमात्रले सारा दुःखका विषयहरूलाई समाप्त गर्नका लागि गोविन्दको चरण आश्रय ग्रहण गर्दछन्। त्यसैले भगवान अयम त्वा सम्वस्य जन्म नौगृहे, हजुरको घरमा जन्म जहाँ जन्मले भयो भनेर खुसी हुन्छन् नि, त्यो जन्म भएको होइन, हजुरको अवतार भएको। जति जन्म जीवको भएको छ त्यो जन्म होइन भगवान, त्यो त अवतार हो। कसको अवतार? आत्मारूप ब्रह्मको अवतार, आत्मारूप वासुदेव भगवानको अवतार हो। त्यो जीवले बारम्बार नभएको तर्क वितर्क गरेर सुन्दर आनन्द मङ्गलमय प्रभु हजुरलाई भुलाउनु सम्पूर्ण प्रकारले कल्याणको स्वभावमा देख्दछन्। यस्ता आनन्द परमानन्दमय सुखमय भगवान वासुदेवको चरणको म वन्दन गर्दछु। बारम्बार वन्दन गर्नु, बारम्बार पनि घुम्नु हो। किनकि यस समयमा प्रभु हामीलाई भक्तलाई अनुकम्पा गरिबक्सनका लागि हाम्रा पुत्र बनेर जो हजुर आउनु भएको छ नि, वास्तवमा हजुर त विश्व अखिलेश्वर आनन्द धाम चतुर्भुज नारायण प्रभु हुनुहुन्छ। अनि त्यो भगवानको सिवाय अर्को को छ र? कोही पनि छैन। यसै तर्क वितर्कलाई छोडेर भगवान जनमात्रले यदि गोविन्दको शरण लिँदछन् भने, राधाज्यूको शरण लिँदछन् भने, भवानी शङ्कर प्रभुको दिव्यता स्वरूपलाई ध्यान गर्दछन् भने यो अति दिव्यमय स्वभाव बन्दछ।
र बारम्बार जीव मात्रले के गर्दछन् भन्दा भगवान हजुरकै यजन गर्दछन्। वासुदेव परावेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव परान्तपः। अथवा केवल वासुदेवलाई जान्नु नै भजन हो, वासुदेवको शरण स्वीकार गर्नु नै सर्वस्व हो भनेर श्रुतिहरूले गाएका छन्। परमात्मा श्रुतिहरूले बारम्बार उच्चारण गरेका छन्, गान गरेका छन्, मङ्गलको धुनको स्वभावको आनन्द लिएका छन्। त्यस्ता मङ्गल र आनन्दका खानी हजुर हुनुहुन्छ भनेर बारम्बार यजन गर्न लाग्नुभयो। आफ्नो स्वामीले साक्षात् नारायण परमात्माको स्तुति गरेको सुनेर देवकीले पनि भगवानका चरण कमलमा ढोकिदिनु भयो। उहाँलाई मेरा पुत्र हुन् भन्ने भाव हराएर गएको छ। चतुर्भुजो नारायण भगवान सर्वदा प्रकारले आनन्द परमानन्द प्रदान गर्ने विभु हुनुहुन्छ भनेर भगवानको चरणको आश्रय ग्रहण गर्नुभयो। भिन्न मतिहरूबाट रहित बनेर भगवानको चरणको आश्रय जनले लिँदछन् भने त्यहाँ कुनै प्रकारको पनि दुःख दरिद्रता हुँदैन। यसैले त्यो भगवान परमात्माको स्तुति गर्नुभयो। आफ्ना स्वामीले विविध प्रकारले स्तुति गरेको सुनेर देवकीले भन्नुहुन्छ ब्रह्म ज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निर्यम अथवा रूपम एतत् प्राहुरव्यक्त माध्यम ब्रह्म ज्योति निर्गुणम निर्विकारम सत्य समापात्रम निर्विशेषम निरीयम सवै साक्षात् विष्णुराध्यात्मदीपः। रूपम यद भगवान हजुरका रूपहरू अनेक छन्। वास्तवमा रूपै नभएको पनि हजुर भएको हुनाले ब्रह्मज्योति निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम भनेर ब्रह्मज्ञानीहरूले एकाकार रूपले अक्षर ब्रह्ममा गएर अडिग भएर हजुरलाई पूजा गर्छन्, हजुरको ध्यान गर्दछन्। कस्तो अक्षर ब्रह्म भन्दा हजुरले भगवान जो गीतामा पार्थ गण्डीवधारी अर्जुनलाई बताइ बक्स्यो, यो गीतामा भगवान दिव्यमय स्वभावद्वारा हजुर सुशोभित हुनुभएका आनन्द र ब्रह्मानन्दका वास्तविक विषय हजुर हुनुहुन्छ। यसैले हजुरको रूप अनेक छ। वास्तवमा निर्गुणम निर्विकारम सत्ता मात्रम निर्विशेषम निरीयम भनेर त्यो भगवान परमात्माको यजन गर्दछन्। त्यो अव्यक्त ब्रह्म यति बेर हाम्रो अगाडि व्यक्त बनेर पाल्नु भएको छ। चतुर्भुज नारायण प्रभुको दर्शन दिनुभएको छ। बारम्बार स्तुति भगवानको गर्दै हुनुहुन्छ। अथवा सत्वाम घोर दुग्रसेनात्मजान्नः त्रायी प्रस्थान भूतमित्रा साहसी रूपम चेत पौरुषम ध्यान विधाय मां प्रलयम मा सदृणाम हृदीक्षया। अथवा भगवान यो घोर संसारमा पार गराउने वाला दयालु खोज्दै गयो भने त्यो दयालु केवल हजुर मात्र हुनुहुन्छ। त्यसो हुनाले भगवान विचार गर्नुपर्ने कुरा के छ भने सारा संसारमा चक्र घुमिरहेको छ। त्यो चक्रमा भगवान परमात्माको सिवाय सत्य वस्तु अर्को केही पनि छैन। भगवानको सिवाय अर्को वस्तु छँदै नभएको हुनाले जनमात्रले के गर्दछन् भन्दा एकाकार रूपले हजुरको यजन गर्दछन्। हामी पनि गर्दछौँ। भगवान आज हजुर पुत्र रूपमा सवारी हुन्छ जस्तो छ, मङ्गलमय स्वभाव बन्छ जस्तो छ। भगवान यस्तो कृपामय हजुर आनन्दमय हुनुहुन्छ। तर वास्तवमा हजुरको स्वरूप कस्तो हो भने
ब्रह्ममुरारिसुरार्पितलिङ्गं निर्मलभासितशोभितलिङ्गं जन्मदादुःखविनाशनलिङ्ग तत्प्रणमामि सदा शिवलिङ्गम अथवा लिङ्ग स्वरूप झै तटस्थित ब्रह्मज्ञानीहरूले उपासना गर्ने विषय वास्तवमा भगवान हजुर हुनुहुन्छ। त्यसैले म बारम्बार हजुरका स्वरूपको ध्यान गर्दछु, बारम्बार हजुरका मङ्गलमय अवतारहरूको ध्यान गर्दछु भनेर आज्ञा भयो। भगवानको मनमा आयो, मेरा आमा बुवाले अथवा मेरा पिता माताजीले मलाई त सजिलै तरिकाले भगवान भनेर पूजा गर्ने भए, म भगवान हुन चाहदिनँ। म ब्रजमा लीला गर्नुपर्ने छ, कंसहरूलाई नाश गर्नु छ, धर्मको जय गराउनु छ, सन्त महात्मा भक्तवृन्दहरूको रक्षा रखवाली गर्नु छ भन्ने यस्तो शब्द भगवानले आज्ञा भएको छ, सङ्केत गरिबसेको छ। असाध्यै प्रसन्न भएका भगवान वासुदेव सर्वम प्रभुले आज्ञा हुन्छ, म बाल गोपाल बनेर बाल लीला गर्दछु। यो लीलामा त मलाई पूजा गरेर आरती गरेर फेरि छोटो बडो सबैको विषयमा विचारै नगरिकन जनहरू यसै बोलिरहेका छन्। यसैले भगवान बारम्बार तद्रूप बनेका जनहरू हजुरको स्वरूपको मात्र ध्यान गर्दछन् भनेर वन्दन गरिरहेका थिए। भगवानले मलाई यसै पूजा गर्ने भए, उसै पूजा गर्ने भए, आरती गर्ने भए, मङ्गल गाउने भए। भगवान भनेर मान्न सजिलो छ, तर भक्त हुन र साँच्चै भगवानको सेवक हुन भने बडो मुस्किल छ। भगवान असाध्यै आनन्दको स्वभाव हजुर हुनुहुन्छ, स्तुति गर्छन् नि होइन। त भगवानले भन्नुभयो म बाल गोपाल भनेर सबैको आनन्द प्रदान गर्दछु भनेर बालगुदीभुजम मुरलीधरम अथवा दुईटा हात भएका बाल गोपाल देव भन्नुभयो र बाल गोपाल देव भगवान की जय। त्यो बाल गोपाल, त्यो जुङ्गा भएको गोपाल, त्यो ठुलो गोपाल, द्वारिकाधीशको गोपाल, वृन्दावनमा गाई हेर्ने गोपाल एउटै हो। सज्जन वृन्दहरू अलग अलग होइन। त्यसैले त्यो भगवान परमात्मालाई परम कल्याणका लागि, आनन्दका लागि बोधन गरे बिना आनन्दको महसुस हुन सक्दैन। अब भगवान परमात्मा असाध्यै आनन्दपूर्वक बाल गोपाल भन्नुभयो। सबैले पुष्पवृष्टि गरे, आकाशबाट पुष्पवृष्टि भए। वसुदेव देवकीले असाध्यै गर्वका साथमा आफ्ना गोदमा राखेर स्तनपान गराउन लाग्नुभयो होइन। असाध्यै प्रसन्न हुनुभएका वसुदेव देवकीले पुत्र भावमा चुर्लुममा डुबेर भगवानलाई पुत्र भावद्वारा सेवा शुश्रूषाहरू गर्न लाग्नुभयो भन्ने पावन्य प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। पुराण पुरुषोत्तम भगवान की जय। राधा कृष्ण देव भगवान की जय। बाल गोपाल देव भगवान की जय।